हेलो एभ्रिवान, जावास्क्रिप्ट सिरिजको पार्ट 54 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ कसरी टु डु लिस्टमा भएको चाहिँ लिस्टलाई चाहिँ कसरी हामीले डिलिट गर्न सकिन्छ। इन्डिभिजुअल लिस्टलाई चाहिँ एकैचोटि सबै लिस्ट होइन, इन्डिभिजुअल लिस्टलाई चाहिँ हामीले इन्डिभिजुअल आइटमलाई चाहिँ कसरी डिलिट गर्न सकिन्छ भन्ने कुरा चाहिँ रिमुभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज यो भिडियोमा चाहिँ सिक्नेछौँ होइन। अब सुरुमा चाहिँ हिजो योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले कसरी चाहिँ नयाँ आइटम वा नयाँ टु डु चाहिँ एड गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकेको थियौँ। आजको यो भिडियोमा चाहिँ हामीले कसरी चाहिँ डिलिट गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिक्नेछौँ है त। अब सुरुमा चाहिँ मलाई एउटा हजुरलाई अहिले नयाँ कुरा सिक्नुहुन्छ है आजको यो भिडियोमा चाहिँ के भन्दाखेरि हजुरको जस्तै हामीले अहिलेसम्म चाहिँ त्यो जुन चाहिँ प्यारेन्ट इलिमेन्ट चाहिँ कसरी गेट गर्ने, चाइल्ड इलिमेन्ट चाहिँ कसरी गेट गर्ने भन्ने कुरा चाहिँ हामीले बुझेको थिएनौँ नि होइन। तर आजको यो भिडियोमा चाहिँ जस्तै म एउटा एक्जाम्पल दिन्छु हजुरलाई होइन। जस्तै कन्सोल डट लग होइन, कन्सोल डट लग यो अनर र लिस्टभित्र भनेको चाहिँ डिफ्रेन्ट लिस्टहरू छ नि। जस्तै यसमा चाहिँ यो भनेको चाहिँ मैले केलाई पोइन्ट गरिरहेको छु भन्दाखेरि अनर र लिस्टलाई पोइन्ट गरिरहेको छु नि होइन। अनर र लिस्टभित्र चाहिँ हजुरको लिस्ट छ होइन, तिनवटा लिस्ट छ नि होइन। यसलाई चाहिँ हामीले पोइन्ट गर्न मिल्छ कि होइन। कसरी गर्न मिल्छ भन्दाखेरि हजुरको टु डु लिस्ट डट चिल्ड्रेन भन्ने हुन्छ कि, सरी चिल्ड्रेन गऱ्यो भने चाहिँ हाम्रो हजुरको के आउने भयो भन्दाखेरि हेर्नु त, यसको तिनवटा नोड आयो नि होइन। यो भनेको चाहिँ हजुरको फर्स्ट नोड, सेकेन्ड नोड, थर्ड नोड। यसरी चाहिँ हामीले चाइल्ड यसको चाहिँ कुनै पनि इलिमेन्टको चाहिँ कतिवटा चाइल्ड छ होइन, अनि त्यसको चाइल्ड चाहिँ कुन हो भनेर चाहिँ हामीले पोइन्ट होइन त्यसलाई चाहिँ हामीले इजिली फाइन्ड गर्न सकिन्छ होइन। अनि जस्तै अब आजको यो भिडियोमा चाहिँ जस्तै हामीले अब चाइल्डदेखि चाहिँ प्यारेन्टमा चाहिँ सरी यो चाइल्ड भनेको चाहिँ हजुरको यो लिस्ट भयो, यसभित्र हामीले अनर र लिस्टभित्र छ नि त यो। अब अनर र लिस्टमा चाहिँ हामीले कसरी पोइन्ट गर्ने भन्ने कुरा चाहिँ सिक्नेछौँ होइन। जस्तै यो चाइल्ड लिस्टबाट चाहिँ हामीले होइन कसरी चाहिँ हाम्रो प्यारेन्ट लिस्टलाईसँग चाहिँ हामीले कसरी चाहिँ रिफरेन्स लिन सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा सिक्नेछौँ। जस्तै यसमा चाहिँ हाम्रो कसरी कुन कुन कुरा छ भन्दाखेरि हामीले एचटिएमएलमा चाहिँ जस्तै यसमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो यो डिलिट हुने हो नि त यो लिस्ट होइन। अब यो भनेको चाहिँ हजुरको लिस्टको चाइल्ड भनेको चाहिँ के भयो भन्दाखेरि आई भयो नि त होइन। यो आई भयो होइन, अनि आई लिस्टको चाइल्ड अर्को भनेको स्प्यान भयो होइन। यसरी चाहिँ हामीले यो लिस्ट यो चाइल्डबाट चाहिँ होइन कसरी चाहिँ प्यारेन्टलाई चाहिँ पोइन्ट गरेर चाहिँ प्यारेन्टलाई चाहिँ रिमुभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा चाहिँ सिक्नेछौँ है त। अब सुरुमा चाहिँ हजुरको यो बुझिहाल्नु भयो होइन। अब यसै गरी हामीले चाइल्डबाट चाहिँ प्यारेन्टमा पनि रिफरेन्स गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझिहाल्नु भयो। अब सुरुमा चाहिँ हामीले अहिलेसम्म रिफरेन्स लिइसकेको छ नि त अनर लिस्टलाई चाहिँ होइन। जस्तै अब के इभेन्ट लाउन सकिन्छ यसमा होइन। जस्तै अब टु डु लिस्ट होइन, टु डु लिस्ट डट एड इभेन्ट लिस्नर भयो होइन। अनि त्यसपछि यसमा पनि हाम्रो क्लिक इभेन्ट लाउन सकिन्छ होइन। जस्तै कुनै पनि यो अनर लिस्टभित्र चाहिँ कुनै पनि इलिमेन्टमा चाहिँ क्लिक गरेर यतिभित्र चाहिँ हामीले कसैलाई क्लिक गऱ्यो भने चाहिँ यो क्लिक इभेन्ट चाहिँ फायर हुन्छ कि होइन। यतिखेर चाहिँ हाम्रो एउटा अब्जेक्ट एज अ प्यारामिटर गइरहेको हुन्छ होइन। जस्तै यसमा पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि हजुरको अब जस्तै मैले कन्सोल लग गर्छु है, कन्सोल डट लग गर्छु ई डट टार्गेट। ई डट टार्गेट त हजुरले बुझिहाल्नु भएको छ होइन। ई डट टार्गेटले चाहिँ तपाईँले जुन इलिमेन्ट चाहिँ तपाईँले क्लिक गर्नुभएको छ नि त्यसलाई चाहिँ पोइन्ट गर्छ नि त अहिले होइन। अनि जस्तै अब यसमा चाहिँ हामीले अनर लिस्टलाई चाहिँ क्लिक गरिरहेको छ, त्यही भएर चाहिँ अनर लिस्टलाई चाहिँ अहिले पोइन्ट गर्ने भयो होइन। जस्तै अब यसमा चाहिँ कन्सोल लग गरेर हेरौँ न। जस्तै क्लिक गरेँ होइन, यो लिस्टलाई पोइन्ट गरेँ नि अब होइन। अनर लिस्टभित्र भएको यो लिस्टलाई पोइन्ट गरेँ अब जस्तै यसलाई क्लिक गरेँ भनेपछि हजुरको यो लिस्टलाई चाहिँ पोइन्ट गरिरहेको छ नि होइन। अनि त्यसपछि हाम्रो चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हजुरको अब जता पनि क्लिक गर्न सक्छ नि होइन। यो कस्तो भन्दाखेरि हजुरको यो बाहिर क्लिक गरेर नहुने के। जस्तै यसमा चाहिँ हजुरको यहीँ बटनमै क्लिक गर्ने, यो आइकनमै क्लिक गरेपछि मात्र डिलिट हुने बनाउनु पऱ्यो नि त हामीलाई। यो बाहिर क्लिक गर्ने त कहाँ त्यो राम्रै भएन नि त होइन। त्यही भएर चाहिँ यो राख्नुको मतलब नै भएन नि। त्यही भएर चाहिँ हामीले यहाँ क्लिक गर्दाखेरि चाहिँ डिलिट हुने चाहिँ बनाउनुको लागि चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि हजुरको ई डट टार्गेट होइन डट क्लास लिस्ट। क्लास लिस्ट भनेको चाहिँ कुन कुन क्लासहरू युज भएको छ यसमा चाहिँ होइन भन्ने कुरा चाहिँ हेर्न मिल्छ। जस्तै यसमा चाहिँ क्लिक गरेँ नि होइन, यसमा चाहिँ हजुरको कुनै पनि क्लास नै युज भएको छैन। त्यही भएर चाहिँ हाम्रो के भयो भन्दाखेरि हजुरको जस्तै यसमा चाहिँ लिस्टमा चाहिँ कुनै पनि क्लास युज भएको छैन नि त। अनि त्यही भएर चाहिँ हाम्रो केही पनि रिटर्न भएन। अनि जस्तै यसमा चाहिँ क्लास लिस्ट अब चाहिँ के गर्न सकिन्छ भन्दाखेरि डट कन्टेन होइन। कन्टेनले चाहिँ के गर्छ भन्दाखेरि हजुरको कन्टेन्ट्सले चाहिँ के गर्छ भन्दाखेरि हजुरको जस्तै क्लास लिस्टमा चाहिँ जस्तै अब यो अनर लिस्टमा चाहिँ हामीले कतै क्लिक गरेर होइन त्यो क्लिक गरेको ठाउँमा चाहिँ के भन्दाखेरि हजुरको त्यसमा चाहिँ एउटा क्लास छ अरे। जस्तै हामीले एउटा क्लास राखेको छ नि होइन, यसमा कुन चाहिँ क्लास अनि डिलिट आइकन भनेर क्लास राखेको छ नि होइन। जस्तै यसमा चाहिँ मैले डिलिट आइकन
आइकन गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हजुरको ट्रु या फल्स रिजल्ट दिन्छ कि यसले हैन के रिजल्ट दिन्छ भन्दाखेरि ट्रु र फल्स जस्तै यसमा मैले क्लिक गरेँ फल्स रिजल्ट दियो जस्तै यसमाथि क्लिक गरेँ भनेपछि ट्रु रिजल्ट दियो क्या अब बल्ल चाहिँ यो भनेको चाहिँ हजुरको चाहिँ हामीले खोजे जस्तो भयो नि त बल्ल हैन यहाँ बाहिर क्लिक गरे चाहिँ कहाँ हुन्छ त नि हैन अनि हामीलाई चाहिएको भनेको त यहाँ भित्र क्लिक गरेपछि नि त अनि त्यही भएर चाहिँ हामीले यो भनेको चाहिँ हजुरको इदर टार्गेटले चाहिँ हजुरको जुन चाहिँ इलिमेन्टलाई चाहिँ हजुरले क्लिक गर्नुपर्छ त्यसलाई चाहिँ पोइन्ट गर्यो हैन अब क्लास लिस्टले भनेको चाहिँ त्यो इलिमेन्टमा चाहिँ कतिवटा क्लास लिस्ट छ भने चेक यसले चाहिँ लिस्ट गर्ने भयो हैन अनि त्यसै कन्टेन्ट्सले चाहिँ त्यो क्लास लिस्ट जुन छ नि हैन क्लास लिस्टभित्र चाहिँ हजुरको डिलिट आइकन छ कि छैन भनेर चेक गर्यो के अब डिलिट आइकन छ भने चाहिँ हाम्रो डिलिट गर्ने हो नि त बल्ल हैन डिलिट आइकन भनेको चाहिँ हजुरको कुनलाई पोइन्ट गरेको भन्दाखेरि हजुरको यसलाई क्लिक गरेको भनेर थाहा हुन्छ नि त बल्ल यसमा मात्र छ नि त डिलिट आइकन स्प्यानमा छैन नि त हैन अनि त्यही भएर चाहिँ हामीले डिलिट आइकन चाहिँ युज गरेको हो कि हैन अब यसमा चाहिँ के भयो भन्दा कन्टेन्ट्स गरे हैन अनि कन्टेन्ट्सले चाहिँ के गर्छ भन्दा एउटा ट्रु र फल्स चाहिँ रिजल्ट दिन्छ कि यसले जस्तै यसमा चाहिँ डिलिट आइकन छ भने चाहिँ ट्रु रिजल्ट दिने भयो नत्र भने चाहिँ फल्स रिजल्ट दिने भयो यसरी नै हाम्रो जस्तै हामी बाहिर क्लिक गर्दाखेरि फल्स रिजल्ट आयो नि हैन यहाँ क्लिक गर्दा ट्रु रिजल्ट आयो नि हैन यसरी चाहिँ हाम्रो यो डिलिट आइकनले चाहिँ चेक गरिरहेको छ अब यसैलाई युज गरेर चाहिँ हामीले रिमुभ गर्ने हैन जस्तै इफ गरौँ हैन अब जस्तै e डट टार्गेट डट क्लास लिस्ट हैन डट हजुरको कन्टेन्ट्स हैन कन्टेन्ट्स के भनेको थियो हामीले डिलिट आइकन युज गरेर हैन सरी आइकन युज गरेर चाहिँ यदि यो चाहिँ ट्रु भयो भने चाहिँ हाम्रो भित्र जान्छ कि हामीले यसमा इक्वल्स टु ट्रु चेक गरिराख्नु परेन नि त हैन यो यदि ट्रु हो भने चाहिँ हाम्रो के भयो भन्दाखेरि हजुरको भित्र जान्छ अब के गर्ने भन्दाखेरि हजुरको अब यो यसको प्यारेन्ट एलिमेन्टलाई पोइन्ट गर्ने हैन जस्तै अब यसमा त हामीले रिमुभ गर्ने भनेको त्यो जस्तै यसमा त हामीले रिमुभ गर्ने भनेको चाहिँ अहिले त हामीले यसलाई पोइन्ट गरिरहेको छ हैन यसलाई रिमुभ गर्ने हैन नि त यसको प्यारेन्ट भनेको चाहिँ हजुरको सरी यसलाई रिमुभ गर्ने हैन नि त हैन यसको प्यारेन्ट भनेको हजुरको यो लिस्ट हो नि त हैन अब लिस्टलाई पो रिमुभ गर्ने हो नि त अनि लिस्टलाई चाहिँ हामीले कसरी रिमुभ गर्न सकिन्छ भन्दाखेरि हजुरको e डट टार्गेट हैन e डट टार्गेटले चाहिँ के गर्यो भन्दाखेरि हजुरको फेरि जुन चाहिँ हामीले अहिलेसम्म चेन्ज गरेको छैन e डट टार्गेटले चाहिँ हजुरले जुन चाहिँ जहाँ पोइन्ट क्लिक गर्नु भएको छ त्यो अब चाहिँ कसलाई पोइन्ट गर्यो भन्दाखेरि हजुरको त्यो डिलिट वाला आइकन छ नि हैन त्यसलाई पोइन्ट गरे हैन अब जस्तै यसमा चाहिँ के गर्न सकिन्छ त प्यारेन्ट अनि त्यसपछि हजुरको के हुन्छ भन्दाखेरि इलिमेन्ट हैन इलिमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको प्यारेन्ट इलिमेन्टले चाहिँ के गर्छ भन्दाखेरि हजुरको यसको चाहिँ प्यारेन्ट इलिमेन्ट भनेको चाहिँ अब चाहिँ यसले फाइन गर्न मिल्छ कि जस्तै चिल्ड्रेन युज गरेको थियो नि हामीले योभन्दा अघिल्लो सिक्दाखेरि हैन त्यतिखेर चाहिँ हामीले चिल्ड्रेनलाई चाहिँ पोइन्ट गर्न मिलेको थियो नि हैन यतिखेर चाहिँ हामीले प्यारेन्ट गर्यो भने चाहिँ के गर्न मिल्छ भन्दाखेरि जस्तै कन्सोल लग गरौँ हैन console डट लग यसमा चाहिँ यसरी चाहिँ जस्तै मैले यसलाई क्लिक गरेँ हैन सरी छु कन्सोल हैन यो लिस्टलाई अब पोइन्ट गरेँ नि हैन सबै लिस्टलाई पोइन्ट गरेँ अब हाम्रो भनेको चाहिँ योभन्दा अघिल्लो भनेको चाहिँ जस्तै मैले यसमा चाहिँ त्यो आइकनलाई चाहिँ पोइन्ट गरिरहेको थिएँ कि यसमा चाहिँ मैले यसलाई पोइन्ट गरिरहेको थिएँ अब चाहिँ हामीले केलाई पोइन्ट गर्न थाल्यो अब यो लिस्टलाई नै पोइन्ट गर्न थाल्यो यो सबै लिस्टलाई पोइन्ट गर्न थाल्यो हैन अब यसलाई रिमुभ गर्नको लागि त हजुरलाई थाहा छँदैछ हैन अघिल्लो भिडियोहरुमा चाहिँ हामीले बुझिसकेका छौं हैन कसरी चाहिँ रिमुभ गर्ने भन्ने कुरा चाहिँ कसरी भन्दाखेरि हजुरको e डट टार्गेट डट प्यारेन्ट एलिमेन्ट हैन डट अनि त्यसपछि के थियो भन्दाखेरि हजुरको याद आयो रिमुभ भयो नि त रिमुभले चाहिँ हाम्रो रिमुभ गर्थ्यो नि अनि हामीले चाहिँ अब यसरी चाहिँ रिमुभ गर्न सकिन्छ कि अब रिमुभ गर्यो भने चाहिँ हाम्रो के भयो जस्तै यसमा मैले क्लिक गरेँ रिमुभ भयो यसमा मैले क्लिक गरेँ रिमुभ भयो यसमा चाहिँ मैले क्लिक गरेँ रिमुभ भएन सकियो अब जस्तै अब एड गरेँ फेरि रिमुभ गर्छु है त यसलाई रिमुभ गर्छु हैन यसरी चाहिँ हामीले नयाँ टु डु लिस्ट पनि एड गर्न सिक्यौँ हैन आज चाहिँ हामीले डिलिट गर्न पनि सिक्यौँ हैन अनि यति नै हो हामीले बुझ्नुपर्ने कुरा चाहिँ हैन यो भनेको चाहिँ अलि नयाँ कुरा भयो हजुरलाई हैन प्र्याक्टिस गर्नुस् चिल्ड्रेन र प्यारेन्ट एलिमेन्टलाई चाहिँ कसरी पोइन्ट गर्न सकिन्छ जाभास्क्रिप्टबाट भन्ने कुरा चाहिँ आजको फेरि नयाँ कुरा सिक्नुभयो हजुरले हैन अब नेक्स्ट भिडियोमा चाहिँ हामीले सर्च चाहिँ कसरी गर्ने जस्तै अहिलेसम्म हामीले सर्च लेख्दाखेरि चाहिँ केही नि भएको छैन नि त हैन केही नि भएको छ त केही नि भएको छैन नि अब यो कुरा चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ इम्प्लिमेन्ट गर्नेछौँ है त अब चाहिँ त्यतिन्जेलसम्मको लागि हस् बाइ बाइ